यति बेला सेती खोला यानी वडा नम्बर 9 मा रहेको रामघाटमा रहेको सेती खोलाको अवस्था एकदमै गम्भीर रहेको छ। यति बेला सबैजना सतर्कता अपनाउनु पर्ने अवस्था रहेको छ है। सबैजना आफ्नो आफ्नो ठाउँबाट यहाँ एकदमै सतर्कता अपनाउनु पर्ने अवस्था देखिएको छ। किन भन्दा पानी परिरहेको छ र खोला बढिरहेको छ, यसले कुनै दनजनको क्षति गर्छ कि भनेर सबैजना गम्भीर हुनुपर्ने अवस्था आएको छ। हुन त मैले आज बिहान पनि एउटा भिडियो अपलोड गरेको थिएँ, बिहानको अवस्था के कस्तो छ भनेर तपाईँहरूलाई सम्पूर्ण कुराको जानकारी गराएको थिएँ। तर अहिले बिहानको भन्दा पनि अवस्था गम्भीर रहेको छ, के कस्तो अवस्था छ त यी सम्पूर्ण कुराहरूको जानकारी मैले तपाईँहरूलाई यो भिडियो मार्फत दिनेछु। भिडियोलाई सुरु गर्नभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, किनकि भन्दा यस्तै यस्तै खालको कन्टेन्टहरू र फिल्मी रिभ्यू सम्बन्धी सम्पूर्ण भिडियोहरू मैले लिएर तपाईँहरूको सामुन उपस्थित हुने नै छु र पोखरामा के कस्ता समस्याहरू छन् त्यसको बारेमा पनि मैले जानकारी दिनेछु। ओके, अब भिडियोलाई सुरु गरौँ। हेर्नुहोस्, जुन बेला मैले भिडियो खिचेको थिएँ त्यति बेला पानी परिरहेको थियो, हुन त अहिले चाहिँ पानी बन्द भइसकेको छ केही मात्रामा। मैले भिडियो खिच्दा खिच्दै पानी चाहिँ थोरै बन्द भएको छ, तर राति फेरि पानी आउने अवस्था देखिएको छ। तर मैले भिडियो लिने बेलामा चाहिँ पानी परिरहेको थियो, तपाईँहरूले हेर्न सक्नुहुन्छ यति ठुलो पानी परेको छ कि पोखरामा कुरा नै नगरौँ। यो पानीले कति दनझनको क्षति गर्ने हो र विशेष गरी यसले सेती नदीमा कतिको क्षति गर्ने हो त्यसको त हामीले अनुमान पनि लगाउन सकेका छैनौँ। जे होस्, सबैजना सतर्क हुनुपर्छ अवस्था देखिएको छ। र बिहानको भिडियोमा भन्दा अहिलेको भिडियोमा के फरक आयो त, के कुराहरू परिवर्तन भएका छन्, अहिले खोला कतिको माथि आएको छ, यी सबै कुराहरू हेर्नुहोस् है, मैले तपाईँलाई एक एक गरेर देखाउने छु। यहाँ हेर्नुहोस् पारिपट्टि, पहिला खोला अलिकति तल थियो है, अहिले हेर्नुहोस् लगभग जङ्गलको आसपासमा आइपुग्नुलाएको छ है। अब यसरी नै पानी परिराख्यो भने चाहिँ यसले जङ्गलभन्दा माथि आउँछ पानी, पक्कै पनि जङ्गलमाथि पानी हिँड्ने अवस्था नआउला भनेर भन्न पनि सकिन्न। र अरू हेर्नुहोस् अरू के छ यहाँ परिवर्तन भएको, यो पारिपट्टि हेर्नुहोस् न गुम्बाको त्यो पर्खाल थियो नि, त्यो पर्खाल अब भगाएको हो अथवा त्यो पानीको हाइट बढी भएर चाहिँ त्यसलाई छोपेको हो, त्यो चाहिँ थाहा भएन, पानी घटेपछि थाहा होला। तर त्यो पर्खाल पनि देखिएको छैन है, सिमेन्टीको वाल मैले पहिलाको भिडियोमा तपाईँलाई देखाएको थिएँ नि, त्यो सिमेन्टीको वाल यहाँ देखिएको छैन। भनेपछि पानी कति माथि आएको छ त तपाईँहरू आफै अनुमान लगाउनुहोस् है। तपाईँलाई मैले देखाएको छु नि, यहाँ पहिलाको भिडियोमा याद गर्नुहोस् त, यहाँ सिमेन्टीको वाल छ, भत्किन ला छ भनेर मैले तपाईँहरूलाई जानकारी दिएको थिएँ, अहिले त्यो देखिएको छैन। अब साँच्चीको के हो त, त्यो पर्खाललाई भत्काकै हो अथवा पानीको ऊ बढी भएर चाहिँ त्यो छोपेको हो, पानीले ढाकेको हो, यो त अब पानीको ऊ घटेपछि मात्रै थाहा हुन्छ है। त्यसै गरी यो पारी पनि हेर्नुहोस्, लास जलाउने ठाउँ, जुन लास जलाउने ठाउँ यो घर छ नि पारिपट्टिको, यहाँ पनि तपाईँको पानीले पुरै ढाकेको छ, लास जलाउने ठाउँ पनि छैन त्यहाँ। अवस्था एकदमै गम्भीर छ। र विशेष गरी नदीको छेउछाउमा घर हुनेहरू एकदमै सतर्कता अप्नाएर राति सुत्नुपर्ने अवस्था देखेको छ। किन भन्दा यो पानी अझै माथि आउने अवस्था देखेको छ, किन भन्दा यो पानी अझै परिरहेको छ कि, पानी परिराखेपछि पानीको अझै हाइट माथि आउन सक्छ। र यहाँ खोलामा हेर्न जानेको सङ्ख्या पनि प्रशस्तै रहेको छ है, धेरैजना यहाँ खोलामा हेर्न आउनुभएको छ, के कस्तो अवस्था छ त खोलाको भनेर। विशेष गरी पानी रोकियो भने त यहाँ योभन्दा माथि यो सेती खोला आउन सक्ने थिएन, तर पानी रोकिएन र रातभरि पानी आयो भने यसको हाइट अझै बढ्न सक्छ। र पानी राति आउने अवस्था देखेको छ है, आकाश खुलेको छैन, पानी राति पनि पक्का आउँछ। त्यसैले त मैले तपाईँहरूलाई पहिलाको भिडियोमा नि भनेको थिएँ नि, यो समस्यालाई हामीले सानोतिनो समस्या भनेर छोड्नु हुँदैन, यो समस्या एकदमै ठुलो समस्या हो।
यो समस्या तपाईँ हाम्रो पालामा नहोला तर हाम्रो छोरा नातिको पालामा अवश्य पनि यो समस्या एकदमै गम्भीर समस्या हुनसक्छ। यसैले पनि बेलैमा हामीले विचार पुर्याउनुपर्छ है भनेर सबैजनालाई मैले जानकारी गराएको हो। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु होला है ताकि सबैजना पोखरेलीहरूको माझमा यो भिडियो पुगोस् र यसको बारेमा सबैले आवाज उठाएर केही न केही गर्नुपर्छ है, केही न केही त गर्नै पर्छ भनेर सबैजना सोच्न बाध्य हुनुहोस्। हेर्नुहोस् त पानी कति कालो छ, पुरै लेदो आएको छ पानी, कता कताबाट के बगाएर लिएर आएको छ, पुरै फोहोर छ पानी, मुढाहरू छ, त्यस्तै गरी अब के बगाएर ल्याएछ, के बगाएर ल्याएछ होइन, पानी लगभग अब जङ्गलको लेभलसँग बराबर हुन लागिसकेछ। बिहानको भिडियोमा हेर्नुहोस् अलिकति तलै थियो कि, तर अहिले चाहिँ जङ्गलको लेभलसँग बराबर हुन लागिसकेको छ र यसलाई बेलैमा सबैजनाले समाधानको उपाय सोच्न जरुरी छ। र विशेष गरी पोखरेलीवासीहरूले अझै विशेष गरी कस्तो भन्दा यो जुन रामघाटको आसपासमा हुने बस्ती छन् नि तिनीहरूले होइन एकदमै गम्भीर भएर यसलाई चाहिँ सोच्नुपर्ने अवस्था आएको छ। र अब मैले तपाईँहरूलाई भनि पनि सकेँ होइन, यो जुन जङ्गलमा पानी आउन लागिसकेको छ होइन, अब यदि जङ्गलभन्दा पनि माथि पानी आयो भने फेरि अवस्था गम्भीर हुनसक्छ है। अहिलेसम्म त जङ्गल कट जङ्गलभन्दा माथि आइपुगेको छैन, लगभग लगभग जङ्गलभन्दा अलिकति तल छ, थोरै लगभग लगभग जङ्गलको लेभलमा आइसकेछ, तर जङ्गलभन्दा पनि माथि पानी गयो भने फेरि दुइटै साइडलाई खतरा हुनसक्छ। किन भन्दा पारिपट्टि गण्डकी हस्पिटल छ होइन, र विभिन्न सरकारी भवनहरू पनि छन् त्यहाँ, र विभिन्न बस्तीहरू पनि छन्, र वारिपट्टि पनि बस्तीहरू छन्, ती सबैलाई खतरा हुन सक्छ यदि पानीको चाप योभन्दा पनि बढी भयो भने। त्यसैले पनि अलिकति सतर्कता अपनाउन जरुरी छ। पानी एकदमै परिरहेको छ आकाशबाट होइन, यस्तो अवस्थामा सबैजना एकदमै ध्यान दिएर राति सुत्ने बेलामा पनि अलिकति विचार गरेर सुत्नुपर्ने अवस्था देखिएको छ। र यदि तपाईँहरू पनि पोखरामा हुनुहुन्छ, सेती नदीको समस्या समाधानको बारेमा केही सोच्नु भएको छ अथवा के गर्ने होला कसो गर्ने होला भन्ने सोच्नु भएको छ भने कमेन्ट बक्समा एउटा प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।